अब चिन्ने डाँडा भन्ने गर्छन् मान्छेहरूले, तर यसको जुन असली नाम छ यो चाहिँ हामीले गुरुङ छाप भन्ने ठाउँ हो यो चाहिँ। फ्रम धरान आज चाहिँ हामी हाइकिङ गएको चिन्डे डाँडा, धरानकै बेस्ट होइन, एकदम जानै पर्ने। र आज चाहिँ हाम्रो भ्लग चाहिँ भानुचोकबाट स्टार्ट हुँदैछ। चिन्डे डाँडा जाँदैछ, सुरुमा काठमाडौँबाट आउनुहुन्छ, काठमाडौँ हुँदै इन्टर हुँदै धरानको भानुचोकमा आइसकेपछि धरानको भानुचोक बाटो चाहिँ अब राइड गर्ने हो कि मोटरसाइकलमा। जम्मा दुईवटा बाटो छ, एउटा ओसो पार्कबाट, एउटा भनेको चाहिँ काली खोला। अब हामी चाहिँ दुईवटा बाटोमध्ये चाहिँ एउटा बाटोबाट जान्छौँ। अरू हुन्छ जो प्याराग्लाइडिङ गर्ने सोकिङ हुन्छ, सिनहरू चाहिँ अब यदि फोटोग्राफमा सोकिङ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चिन्ने डाँडालाई गर्नु नगर्नु नछोड्नु चाहिँ हामी छापेचोकदेखि उकालो लाग्दा चाहिँ अब झुलुङ्गे पुल भन्छ, जुन चाहिँ विष्णु पाटीको प्लस धरान जोडेको पुल छ। र चाहिँ अब पार्किङ गर्ने ठाउँहरू, बाइक गाडीहरू, चाहिँ अब एउटा हाम्रो डाँडा सुरु भयो, यहाँदेखि हामी उकालो लाग्छौँ। खासमा चाहिँ यो डाँडा कटराइसेपछि यो ग्राभेल आउँदो रहेछ, अनि यो चाहिँ काली खोला भन्दो रहेछ। अब यो असर सानो मात्रै हुन्छ पानी, यसमा अहिले चाहिँ सुकिरहेछ। साँच्चै हाइकिङ भनेपछि मान्छेहरू धेरै आउने गर्छन्, विशेष गरी शनिबारमा चाहिँ बाटोमा हाइकिङ आउनेहरू धेरै भेट्नुहुन्छ। हाइकिङ गर्नेहरू रहर हुन्छ, गर्दै गरेको पनि अरूलाई देखेर पनि जोस एउटा प्रोत्साहन हुन्छ। ठुलो ढुङ्गा पनि भेटिन्छ रेस्ट गर्नको लागि, शनिबारको दिन विशेष पर्यो भने चाहिँ धरानीसँग रमाइलो गर्न, धरानी पब्लिकसँग चाहिँ घुलमेल हुनको लागि सजिलो हुन्छ। साथै हाइकिङ गर्नेको मजा नै अर्को हुन्छ, त्यही भएर विशेष गरी चिन्डे डाँडाको चाहिँ धेरै विशेषता छ धरानमा। धरानको अर्को निशान डाँडा भन्ने पनि मेरो एउटा भ्लग छ, त्यो भ्लगलाई आखिर हेर्नुभएको छैन भने मैले डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु। बिचबिचमा यसरी फोटो खिच्दै हिँड्नुको पनि अर्कै मजा छ। चिन्डे डाँडा हाइकिङ आउँदाखेरि चाहिँ दिउँसोभन्दा बिहान मर्निङमा आउनुभयो भने चाहिँ एउटा फाइदा चाहिँ के छ भने, यो चिन्डे डाँडा जाने बाटो चाहिँ ग्राभेल छ, विशेष गरेर बिहान चाहिँ त्यति गाडी मोटरसाइकलहरू हुँदैन दिउँसो जस्तो। अब यो गोरेटो बाटो धेरै लामो हुने हुँदाखेरि बिचबिचमा चाहिँ हामीले सर्टकट बाटो पनि अप्नाउनु पर्ने हुन्छ, त्यही भएर हामी अब सर्टकट बाटो लाग्छौँ। चौतारा आइपुगिसक्यौँ, चौतारा आइसक्यो हामी फाइनल्ली हामी चिन्डे डाँडा आउँछौँ। त हाम्रो चौतारा भन्नु यो नयाँ घर देख्दैछ, धरानमा चिन्डे डाँडा भनेपछि मान्छेहरूको अर्कै महल हुन्छ। तपाईँहरूले देखिहाल्नु मेरो कन्टेन्ट सुरुमा।
वेलकम गरिरहेछ कराउँदै वेलकम गर्दैछ पपीहरूले पनि तपाईँहरूलाई पनि स्वागत छ डाँडाको फर्स्ट घर सुरु भयो अब हाम्रो हेलो हेलो हामी चाहिँ फाइनली चिन्ने डाँडा आइपुगिसक्यौँ तपाईँहरूलाई वेलकम छ चिन्ने डाँडामा. अब चिन्ने डाँडाको आजको भ्यू चाहिँ खासै राम्रो छैन. वैशाख जेठ कि त अब असार साउनमा चाहिँ अब पानी परिसकेपछि एकपल्ट राम्ररी भ्युजहरू देखिन्छ. आउँदाखेरि चाहिँ हाम्रो यो बाटो ओसोको पर्छ. यो चाहिँ ओसोको बाटो हुँदै आउने हो. अनि यो हाम्रो चिन्ने डाँडाको चाहिँ भ्यू टावर. अघि यहाँ हामी बिच बाटोमा आउँदै गर्नुभएको साथीहरू पनि हुँदो रहेछ. यहाँ आइपुग्नु भएको रहेछ. फोटोहरू खिच्दै रमाउनु हुँदो रहेछ. अब उहाँहरूले चाहिँ मेरो युट्युब च्यानल खोज्दै हुनुहुन्छ. अहिले चाहिँ यो भ्यू टावरको लगभग कामहरू सकिँदो रहेछ, बनिँदो रहेछ. यहाँ होटलको लागि पनि हुने रहेछ. यी सामानहरू फर्निचरहरू बन्दैछ. लगभग एक गते चाहिँ ओपनिङ छ भन्नु हुँदै थियो. अब हेर्नुहोस्, एक गते आएर इन्जोय गर्नुहोस् ओपनिङ. चाहिँ आइयो. अब चिन्ने डाँडाबाट लगभग अब हामी फर्केको हो. डाँडाको विशेषता जुन चाहिँ अब चिन्ने डाँडा भनेको छ मान्छेहरूले, तर यसको जुन असली नाम छ यो चाहिँ हामीले गुरुङ छाप भन्ने ठाउँ हो. यो चाहिँ उपनगरपालिकाभित्र नै पर्छ. धरान 20 नम्बर वार्ड हो. अब यसमा पहिला आउँदाखेरि खासै सुविधा थिएन. अहिले अब नेट वाइफाईहरूदेखि लिएर तपाईँहरूले अब होटल सबै नै उपलब्ध छ. अब आउनको लागि चाहिँ यहाँ रोड अलिकति कच्चा छ. बाइकमा अथवा अब मोटरसाइकल जेमा पनि आउन सक्नुहुन्छ. आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला.